मङ्गलबार देखि लगातार परेको झरीले राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपमा बन्द गरिदिएको छ भने वैकल्पिक मार्ग पन्बु पनि बन्द हुँदा जनजीवन थप प्रभावित बनेको छ। अर्कोतिर टिस्टा नदीको जलस्तर धेरै बढेपछि दार्जिलिङ जाने मार्ग जलमग्न बनेको छ। कालेबुङका जिल्लापाल बाला सुब्रमण्यम टीले दिएको जानकारी अनुसार राष्ट्रिय राजमार्ग 10 साथै पन्बुको वैकल्पिक मार्ग पनि बन्द छ। राष्ट्रिय राजमार्ग 10 अनि वैकल्पिक मार्ग पन्बु बन्द भएपछि कालेबुङ क्षेत्र एक प्रकारले कालापानी जस्तै एक्लिएको स्थिति बन्दै गएको छ। जिल्लापालले भनेअनुसार राष्ट्रिय राजमार्ग 10 का विभिन्न स्थानहरू जस्तै बिरिक डाँडा, सेल्फी डाँडा, लाबरबोटे मार्ग लगायतका स्थानहरूमा निरन्तर पहिरो जाने क्रम जारी छ, जसले स्थानीय जनतालाई ठूलो हैरानीको सामना गर्नु परेको छ। मङ्गलबारदेखि लगातार परिरहेको झरी रोकिने छाट नदेखिएकोले चिन्तित छन् आम जनता। अब झर्छ ऊ सुरु भयो ढुङ्गाले ए पानीले हिलो लाउनु थाल्यो कि अब ढुङ्गा खाल्यो सर्ट फिल्म, म्युजिक भिडियो, डकुमेन्ट्री बनाउन चाहनुहुन्छ? तपाईँको जीवनको कुनै अविस्मरणीय क्षणलाई क्यामेरामा कैद गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पाइन्डेक्स मिडिया नेटवर्कलाई सम्झिनुहोस्, जसले सबैभन्दा विश्वसनीय नेपाली न्युज च्यानल द हिमाल वर्ल्ड सञ्चालन गरिरहेछ। कार्यक्रम जुनै होस्, लाइभ प्रसारणदेखि लिएर सबै कभरेज गर्ने विश्वासको अर्को नाम पाइन्डेक्स मिडिया नेटवर्क। द हिमाल वर्ल्ड अफिस, पशुपति रोड, दुर्गागढी नियर दार्जिलिङ मोड, सिलिगुडी। सम्पर्क गर्नुहोस् 9733182312, 7029396989।